यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर लक्ष्मी प्रसाद खतिवडा। उहाँ कम्प्युटर भाषा प्रविधि विज्ञ हुनुहुन्छ। आज म उहाँसँग यतिखेर आम नेपाली बीच छलफल, चासो र चिन्ता एउटा बहसको विषय बनेको विषय छ। त्यो हो सवारी साधनमा इन्भोइस नम्बर अनिवार्य रूपमा असार मसान्तभित्र हरेक सवारी साधनमा लगाइसक्नु पर्ने छ। यो दुईवटा प्रदेशमा प्रारम्भ परीक्षणको रूपमा भनिएको छ। यदि त्यसो नगरे सरकारले कारबाही गर्ने यातायात व्यवस्था विभागले त्यस्तो उर्दी पनि सूचना जारी गरेको छ। त इन्भोइस नम्बरका बारेमा, इन्भोइसका बारेमा मानिसहरू अनेकौं चर्चा छलफल गर्ने गर्छन्। त सर्वप्रथम त आम मानिसले के बुझ्नु पर्यो भने यो इन्भोइस नम्बर किन जरुरी पर्यो, यसको लाभ के हो कि एक। दोस्रो, 21औं सदी जुन अवस्थामा हामी छौँ, विश्व अहिले जुन ठाउँमा प्रवेश गरेको छ, सूचना र प्रविधिको युग। विश्वसँग प्रतिस्पर्धा गर्नुपर्छ। तेस्रो विश्वले पनि सम्पन्न मुलुकसँग अन्यथा जिउन सकिँदैन। जसरी डाइनोसर लोप भयो त्यसै गरी समाप्त हुन्छौँ भन्ने एउटा दृष्टिकोण पनि छ। म आज डाक्टर लक्ष्मी प्रसाद खतिवडासँग यही वरिपरि केन्द्रित रहेर विषयलाई क्रमशः उठान गर्नेछु। यहाँहरूका जिज्ञासाहरूलाई पनि क्रमशः थप सम्बोधन गराउँदै लैजानेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अब तपाईसँग आज म कुरा यसकारण मलाई प्रसन्नता छ, यतिखेर नेपालीहरूका माझमा यो इन्भोइस सार्वजनिक सवारी साधनमा इन्भोइस नम्बर प्रयोग गर्नै पर्छ, सरकारले उर्दी जारी गरेको छ। मानिसहरूमा एक खाले चिन्ता पनि छ। सबै चिजमा यो सरकार यसो गर्छ, पैसा उठाउँछ, उसो गर्छ, पैसा उठाउँछ, गरिबलाई चाहिँ सधैँ शोषण गर्छ एकातर्फ। दोस्रो, हाम्रा परम्परा, मूल्य, मान्यता, आदर्श पक्ष उपर पनि ती जसलाई हामीले आदर्श मानेर हिँड्यौँ त्यस उपर पनि मानिस चिन्ता व्यक्त गर्छन्। धेरै घटनाक्रमहरू, त्यसमध्येमा यो इन्भोइस जसरी लाग्ने प्रयत्न हुँदैछ त्यस उपर पनि पक्ष र विपक्षमा चर्चा हुन थालेको छ। तपाईँ कम्प्युटर भाषा प्रविधि विज्ञ, त्यसकारण यो स्पष्ट पारिदिनुहोस् त, इन्भोइस जुन नम्बर लागू गर्ने भनिएको छ यो हो चाहिँ के? म यहीँबाट सुरु गरेँ। प्रथमत धन्यवाद। यो इन्भोइस भनेको जुन एउटा चाहिँ नम्बर भनिन्छ, नम्बर मात्रै होइन, यो चाहिँ अक्षर पनि हो, वर्ण पनि हो। अल्फा न्युमेरिक भन्छन् अङ्ग्रेजीमा। अक्षर र वर्ण मिसिएको एउटा चाहिँ प्लेटमा हामीले राख्ने भनिन्छ। सर्वप्रथम त इन्भोइस भनेकै हामीले चाहिँ अब गाडीमा राख्ने नम्बर मात्रै भनेर बुझ्छौँ। इन्भोइस भनेको त अब गोल्ड इन्भोइस पनि हुन्छ, गहना इन्भोइस पनि हुन्छ, क्लोथ इन्भोइस कपडामा इन्भोइस गरिन्छ, कोटमा, ज्याकेटमा, झोलामा इन्भोइस गरिन्छ, पेपर इन्भोइस हुन्छ। त्यसले सूचना होइन, त्यो भनेको एउटा टेक्निक हो, एउटा देखाउने, भिजुअल्ली दृश्यात्मक रूपमा देखाउने, वर्णलाई, अब फोटोलाई, पिक्चरलाई सबै थोक मिलाएर एउटा देखाउने इन्भोइस गर्ने हो, एउटा टेक्निक हो। र अब यो इन्भोइस नम्बर चाहिँ खास गरेर इन्भोइस अहिले नम्बर भनिन्छ, अक्षर पनि हो, क्यारेक्टर हो। यसलाई चाहिँ एउटा अब हामी चाहिँ कम्प्युटरमा ग्लिफ भन्छौँ। त्यो ग्लिफलाई चाहिँ देखाउने पिक्चरको रूपमा, फन्ट चाहिँ पिक्चरको रूपमा देखाएर कहीँ त्यो सजिलो गरेर बुझ्न सक्ने बनाउने। र त्यस्तो गरेर चाहिँ अब पेपर इन्भोइस गर्ने हुन्छ, प्लास्टिक इन्भोइस हुन्छ, मेटल इन्भोइस हुन्छ, अनि त्यसमा डिबोस हुन्छ,
कसैले डिबोस गरेर देखाउने चलन छ, कसैले इम्बोस गरेर देखाउने चलन छ। त्यो आर्टमा भिजुअलमा कसलाई चाहिँ कस्तो पेन्टिङमा अथवा कलामा कसरी देखाउने भन्नेमा चाहिँ हामी कहाँ चाहिँ यो इम्बोस सिस्टमबाट देखाउने भनेर तय भएको हो। र यो इम्बोसिङ सिस्टमको चाहिँ यसको चाहिँ इम्पेन्डिङ फर्जरी टाइपफेस भन्छ। यो चाहिँ जर्मनमा चाहिँ कार्ल हुफरले 1985 पत्ता लगाएको हो। यो फन्ट यो प्रविधि कम्प्युटरमा भित्री आएको हो अनि त्यसपछि क्रमशः विकास हुँदै आएको हो। यसरी आएको हो र पहिलेबाट युरोपियन युनियनले 2000मा चाहिँ सन् 2000मा चाहिँ एउटा चाहिँ युरो स्टाइल नम्बर प्लेट भनेर युरोपियन युनियनले लागू गर्यो। त्यसपछि युरोपियन युनियनका सफल राष्ट्रहरू अथवा सम्पन्न राष्ट्रहरू चाहिँ जो दात्री राष्ट्रको रूपमा अरू देशहरूलाई थर्ड तेस्रो विश्वलाई चाहिँ सहयोग गर्थे, त्यहाँ पनि युरोपियन युनियनबाट चाहिँ त्यहाँको सहयोगमा अथवा त्यहाँ गरेर चाहिँ ल यसलाई चाहिँ युरो स्टाइलमा चाहिँ तिमीहरू पनि प्रयोग गर भनेर कतिपय राष्ट्रहरूलाई उनीहरूले दिए, हराए गरे। त्यसरी चाहिँ यो डाटालाई अथवा यो इम्पेन्डिङ फर्जरी टाइपफेस भन्छ। यो फन्ट आइएसओमा पनि त्यसै गरेर स्ट्यान्डर्ड भएको छ, कुनै पनि आइएसओमा स्ट्यान्डर्ड हुनुपर्छ। त्यसरी पिक्चरलाई अथवा छविलाई फोटोलाई पढेर अनि फन्टमा ढालेर कम्प्युटरले बुझ्ने प्रविधि त्यो फन्ट प्रविधि भयो। अनि त्यसैलाई चाहिँ भिजुअल्ली देखाउन चाहिँ सजिलो राम्रो अलिकति इम्बोस भनेको त माथि उठेको हुन्छ नि त, उठेको हुन्छ। त्यसमा चाहिँ त्यो हाइट पनि हुन्छ। अहिले अब डिजिटल टेक्नोलोजीले अलिकति त्यसको प्रविधि पनि गरेको छ। पहिले म्यानुअल टेक्नोलोजीमा चाहिँ अलिकति गाह्रो थियो यो काम। अहिले डिजिटलमा आएर त कम्प्युटरले भिजुअल्ली देखाइदिन्छ। तर हामीले चाहिँ अन्ततः त्यो मेटल प्रिन्ट नै गर्नुपर्ने हुनाले यो चाहिँ अलिकति कामको प्रकृति र यो पहिलेदेखिको युरो स्टाइल स्ट्यान्डर्डमा युरो स्टाइल नम्बर प्लेटमा चलिआएको हुनाले र यसको बारेमा चाहिँ त्यो प्रविधिगत कुरा पनि नभएर इम्बोस नम्बर भनेको चाहिँ एउटा हाउगुज यो इम्बोस नम्बर भनेको चाहिँ गाडीको प्लेटमा मात्रै हुन्छ भन्ने जुन कन्सेप्ट भयो, बुझाइ भयो नि, हो त्यहाँनिर चाहिँ मान्छे कन्फ्युज भयो क्या। अब यो इम्बोस जुन जरुरी के को लागि हो भन्ने के अर्थमा यसको औचित्य र आवश्यकता र यसको पेटेन्ट राइट कोसँग छ, कसरी बुझ्ने हो यसको? अब औचित्य इम्बोसको औचित्य चाहिँ खास गरेर कला संस्कृति, आफ्नो परम्परा, विवाह व्रतबन्ध, शुभ जन्मोत्सव आदि, अनि अरू चाहिँ घरमा रङमा त्यो कपडा इम्बोसिङ, भेपर इम्बोसिङ आदि इत्यादि गरेर त्यो कलाको कलाको लागि प्रयोग गर्ने विधि हो। अनि त्यो कला देखाउन चाहिँ कम्प्युटर प्रविधि सिस्टम आइसकेपछि त्यो कला देखाउन चाहिँ कम्प्युटर प्रविधिबाट चाहिँ अलिकति सकिएन। कम्प्युटरले त सोझो एउटा चाहिँ फन्ट मात्रै आकर्षक देखिएन। त्यसलाई आकर्षक कसरी बनाउने भनेर र त्यो आकर्षक पनि होस् र त्यसबाट सुरक्षा त्यो चाहिँ बनाएको फन्ट चाहिँ अरूले नक्कल गर्न नसकुन्। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु। अथवा एउटा भनौँ न पिबिएफ लेखिया छ माथि। त्यो पिबिएफलाई थोरै तपाईँले छट्याइ गर्नुभयो भने आरबिई बनाइदिनु सक्नुहुन्छ। जोडिएन तल भने जोडी आरबिई। जस्तै गुगल छ, GOOGLE छ, त्यो GOOGLE एललाई चाहिँ GOOGIE बनाइदिनुहुन्छ। किनभने आईको माथि थोप्लो नभए त एल र आई त छुट्टिँदैन हो। त्यसरी त्यहाँबाट चाहिँ इन्जेक्टेड गर्न सकिन्छ, भाइरस इन्जेक्टेड गर्न सकिन्छ अथवा त्यहाँबाट द्वार खोल्न सकिन्छ र सूचना डाटाहरू चोरी गर्न सकिन्छ। यस्तो फर्जरीहरू हुन्छ, अरू पनि छन्, त्यसका विभिन्न प्रक्रिया छन्। त्यो नितान्त प्राविधिक कुरा हो। यस्तो हुन्छ भनेदेखि त्यसरी पहिचान गर्दाखेरि चाहिँ त्यसबाट छुट्याउन सकिने अलिकति कलात्मक पनि होस् सुरक्षा पनि होस् भनेर 1985मा जर्मनको कार्ल जर्ज हुफर भन्ने मान्छेले यो प्रविधि विकास गरेको। पेटेन्ट राइट उहाँकैमा। पेटेन्ट राइट अहिले उहाँ पढेको, सायद उहाँ गइसक्नुभयो, अहिले दिवंगत भइसक्नुभयो। उहाँको त्यो विश्वविद्यालय उहाँले काम गरेको ठाउँमा त्यहाँ लिएको छ। अहिले चाहिँ यसको चाहिँ यो इम्पेन्डिङ यो फर्जरी टाइपफेस फन्ट जस्तो सन सेरिफ भन्छौँ हामी चाहिँ, कालीमाटी फन्ट भन्छौँ, मङ्गल फन्ट भन्छौँ। हाम्रो कम्प्युटरले चाहिँ सबै त्यो नेपाली टाइप गर्दा मङ्गल फन्ट भनिदिन्छ।
अनि कम्प्युटरमा अरू फन्डमा काम गरो अनि त्यो कम्प्युटर बन्द गरेर अनि फेरि भोलिपल्ट खोलेपछि अनि उसले त फेरि मङ्गल फन्डबाटै सुरु गर्छ नि। हो त्यस्तै फन्डहरू हुन्छन्, त्यस्तै फन्डको एउटा हो। र यो चाहिँ खास गरेर त्यो प्रुसियनहरूको अथवा अहिलेको बाल्टिक देशहरूको तल्लो भागमा ट्रेन रेल हुँदाखेरि पनि प्रुसियन सभ्यता त त्यहाँको संस्कृति त भयङ्कर ठुलो। पर्सियन सभ्यता, प्रुसियन र पर्सियन अलग हो फेरि। पर्सियन भन्ने इरान भयो, प्रुसियन भनेको माथि त्यो प्रुसियन सभ्यतामा त्यसरी त्यो झल्किएर त्यहाँको गोथिक सभ्यता प्रुसियन सभ्यताहरूको चाहिँ त्यो संस्कृति झल्काउने गरी आएको फन्ड हो, यसरी आएको। र यसरी जर्मनको यसको चाहिँ पेटेन्ट राइट जर्मनसँगै छ। अनि जर्मनले चाहिँ 1998मा प्रयोग गर्यो, त्यसपछि युरोपियन युनियनले 2000मा प्रयोग गर्यो, त्यसपछि अरू राष्ट्रहरूले प्रयोग गरेर यसरी गरेर आएर अनि युरो स्टाइल स्ट्यान्डर्ड। अब संसारमा त अहिले स्ट्यान्डर्ड चल्छ, कुन स्ट्यान्डर्ड कुन स्ट्यान्डर्ड प्रयोग गर्ने? अब अमेरिकन स्ट्यान्डर्ड प्रयोग गर्ने कि अब इन्डियन स्ट्यान्डर्ड प्रयोग गर्ने कि इन्डियाको आफ्नै स्ट्यान्डर्ड छ, आइएनडी स्ट्यान्डर्ड छ, अनि अमेरिकाको आफ्नै स्ट्यान्डर्ड छ, अनि त्यसपछि क्यानाडाको आफ्नै स्ट्यान्डर्ड छ, अनि युरोपको आफ्नै स्ट्यान्डर्ड छ, चाइनाको आफ्नै स्ट्यान्डर्ड छ। अब अहिले चाहिँ टर्की र इरानले पनि आफ्नो स्ट्यान्डर्ड कोसिस गरिरहेछन्, भनेपछि आफ्नो आफ्नै स्ट्यान्डर्डहरू छन्। त्यस कारणले यो चाहिँ युरो स्ट्यान्डर्ड, हामी चाहिँ अलिकति युरोसेन्ट्रिक सोचबाट पनि र अनि त्यसबाट आर्थिक पनि अलिकति दात्री राष्ट्रहरू भनेका पनि बढी युरोपमै हुनाले हाम्रोसँग गएर कारोबार हुनाले हामीले युरो स्ट्यान्डर्ड स्टाइल चाहिँ युरो स्टाइल नम्बर प्लेट प्रयोग गर्ने र त्यसैबाट अब यो प्रविधिको जुन क्रोनोलोजी भन्छौँ नि हामी क्रमिक विकासमा, यो क्रमिक विकासमा आएको हो यसरी चाहिँ। अनि 2017मा 2000बाट 2017 वर्षपछि नेपाल प्रवेश गरेको हो युरो स्ट्यान्डर्ड स्टाइल नम्बर प्लेट। अब तपाईँले अलि प्रष्ट बुझ्ने गरेर बताइदिनु पर्यो कि दर्शक जो करोडौँ हेरिरहनुहुन्छ नि, नेपालको सन्दर्भमा सार्वजनिक सवारी साधनमा इमोस नम्बरको प्रयोगलाई अनिवार्यता भनेर सरकारले भन्यो, जारी गरेको सार्वजनिक सूचना जारी गरेको छ। अब मानिसमा अलिकति कोलाहल यसकारण कि समय पनि छैन, लाखौँ गाडीहरू छन्, यहाँ त्यो खालको जनशक्ति पनि छैन, हरेक चिजमा लाइन लाग्नुपर्छ, बिचौलियाले कान्छन्। र त्यो जुन इमोस नम्बर प्रयोग गर्नका लागि डेकाटुर भन्ने कम्पनीलाई दिएको रहेछ हैन। अब यो डेकाटुर र नेपालमा यसको प्रयोग तपाईले यो युरोपियन भन्नुभयो नि स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड त हाम्रो नेपाली आफ्नो देवनागरी लिपि छ, आफ्नो हामी आफ्नैपनमा गौरव पनि गर्छौँ नि। कतिपय नेपाली त सबै चाहिँ त्यस एकै खाले छन् भन्ने पनि होइन। त यो डेकाटुर र इम्बोस नम्बरको अनिवार्यता र त्यो युरो स्ट्यान्डर्डको त्यही प्रकृतिको हामीले प्रयोग गर्ने जुन तपाईले शिल्पी भन्नुभयो नि, यो त त्यो इम्बोस भनेको चाहिँ अलिक उठेको अक्षर बनाउने हो, त्यसमा देखिन अलि आकर्षक, अलिकति मानिसले बुझ्ने, तर उनीहरूले आफ्नो स्ट्यान्डर्डको बनाए त आफ्नो देश अनुरूपको पनि बनाउन सकिन्छ भन्ने अर्थ पनि लाग्छ तपाईको। मैले यसरी बुझेँ त यो यसको बारेमा अलि स्पष्ट गरिदिनुस् त। एकातर्फ डेकाटुरको कुरा आयो, अर्कोतर्फ इम्बोस नम्बरको अनिवार्यता किन जरुरी छ कि छैन, छ भने फेरि त्यहाँ नेपाली लिपिहरूको किन प्रयोग नहुने, अनि यहाँको जनशक्तिको कुरा, अनि यो प्रविधिको कुरा, फेरि विश्वसँग प्रतिस्पर्धा गर्ने त्यो स्ट्यान्डर्डमा हामी जानुपर्छ। यो सदी भनेको चाहिँ प्रतिस्पर्धाको युग हो, आइटी भन्दा हामी टाढा कहाँ रहने र भन्ने प्रश्न उठ्छ नि त। 1 2 3 4 यी विषयलाई अलिक स्पष्ट पारिदिनुहोस् त। अब तपाईँले प्रश्नमा चाहिँ अलिक धेरैवटा कुराहरू जोड्नुभयो, म टुक्र्याएर भन्न कोसिस गर्छु। अब एक त नेपाली, अब यो चाहिँ इम्बोस भनेकै या यो फन्ड भनेकै आफ्नो देशको संस्कृति जोगाउनु पर्छ भन्ने उद्देश्यले विकास भएको प्रविधि हो र त्यही उनीहरूले त्यो गरी पनि राखेका छन्। नम्बर 1 त्यो हिसाबले हेर्ने हो भने हामीले नेपाली अक्षर, नेपाली वर्ण, नेपाली अङ्कलाई पनि इम्बोस गर्न सक्छौँ। अहिले त यो प्रविधि डिजिटल प्रविधिमा आएको त नेपाली अक्षरलाई, नेपाली अङ्कलाई पनि तुरुन्तै चाँडै नै गर्न सक्छौँ।
र यो अब अनिवार्यताको कुरा आयो। अनिवार्यता त गाडी नम्बर प्लेट अनिवार्य नै हुनुपर्छ, यातायात चाहिँ एकदम सुविधाको हिसाबले अथवा त्यसको डाटा रेकर्डहरू राम्ररी राख्नुपर्छ, किनभने अपराध हुन सक्ने, दुर्घटना हुन सक्ने, अनि त्यसपछि चोरी पैठारी हुन सक्ने, विभिन्न किसिमको पाइरेसीहरू हुन सक्ने अनेक कुराहरू चाहिँ गाडीको प्रयोगबाट चाहिँ त्यो चाहिँ एउटा सजिलो साधन, छिटो साधन भएको हुनाले त्यसबाट सामाजिक सुरक्षा पनि हुने, सामाजिक एक किसिमको खतरा पनि हुने, यो दुइटै हुने हुनाले त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यो इम्बोस नम्बर भनेको अहिले चाहिँ EF स्क्रिप्ट भन्छ यसलाई चाहिँ, यो EF स्क्रिप्ट नै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ किन भयो भनेदेखि यो चाहिँ सजिलो छ। अनि युरोपियनबाट अब हाम्रो दात्री राष्ट्रहरूले उहाँले गरि पनि रहेको छ, प्राविधिक पनि पठाउनु होला, नेपालसँग अरू कुराहरू सम्बन्ध छ। यो कारणले सजिलोको लागि नेपाल सरकारले यो ल्यायो। तर अब आफ्नो संस्कृति, भाषा र संस्कृति भनेको त अब यो त हामी राष्ट्रियताको गौरवको कुरा गर्छौँ, त्यसमै चाहिँ एउटा हामी के अरे नेपालको एउटा नेपाली हुँ भन्दाखेरि गौरव गर्छौँ, एउटा आइडेन्टिटी जुन हुन्छ संसारको जुनसुकै कुनामा जान्छौँ, पहिचान हुन्छ। त्यस्ता पहिचानहरू चाहिँ यस्तो प्रविधिकोमा चाहिँ अलिकति हेलचेक्राइ गर्ने र अर्काले दाताले जे भन्छन् त्यो चाहिँ जुठै भए पनि खाइदिउँ भन्ने चाहिँ मानसिकताले गर्दाखेरि चाहिँ हाम्रो जुन एउटा सांस्कृतिक वैभवता हुन्छ, परम्परादेखि चलिआएको, हामी चाहिँ विश्वको चाहिँ एउटा भनौँ न सबभन्दा पुरानो संस्कृति, विश्वकै पुरानो संस्कृति परम्पराले धानी आएको छ भनेर हामी जुन गर्व गर्छौँ र त्यो चाहिँ पहिचान, राष्ट्रिय पहिचान, एउटा सामाजिक पहिचान, सभ्यताको पहिचान, यो कुरा चाहिँ यसरी बिस्तारै बिस्तारै चाहिँ त्यो मेटिँदै जान्छ क्या यस्ताले गर्दाखेरि चाहिँ। अनि प्रोपर नाउन, जातिवाचक नाम मेटिन्छ, ठाउँको नाम मेटिन्छ, अनि तपाईँको उद्योगको नाम मेटिन्छ, वस्तुको नाम मेटिन्छ, तपाईँको नाम मेटिन्छ, आइडेन्टिटीमाथिको क्राइसिस अनि यो गरिन्छ। अनि हामी विद्यालयमा चाहिँ भाषा पढाउँछौँ, यो कल्चर संस्कृति पढाउँछौँ, अनि त्यो प्रोपर नाउन मेटिँदै गयो भने के क्रियापद र विशेषण पढाएर बस्ने विश्वविद्यालयले, त्यस कारणले यसले पहिरो जान्छ। हाम्रो संस्कृतिमा भाषामा पहिरो जान्छ। भाषा भनेको संस्कृतिको वाहक हो, संस्कृति बोक्ने गाडी भनेको भाषा हो। अनि त्यो भाषामा चाहिँ केही अलिकति भयो भने हाम्रो संस्कृति सहित पहिरो लिएर जान्छ। भाषा चाहिँ भनौँ त्यो ढुङ्गा चट्टान थियो भने तपाईँको संस्कृति भनेको त्यहाँभन्दा माथि उठेको जुन रुख बिरुवा वनस्पति हुन्छ नि, त्यो भनेको त्यो चट्टान र वनस्पति सँगै जान्छ, भाषा र संस्कृति सँगै पहिरो जान्छ। त्यस कारणले यो चाहिँ नेपाल सरकारले अलिकति बेलैमा व्यवस्थापन गर्नुपर्ने थियो। यसका विधिहरू अथवा यसको यो प्रविधि के हो, कसरी हो, यो कसरी गर्न सकिन्छ, गम्भीर भएर सोच्नुपर्ने। के गर्नु पर्थ्यो नेपाल सरकारले भन्न खोज्नु, त्यो अलि स्पष्ट गरिदिनुहोस् त। नेपाल सरकारले अब हामीले मदन पुरस्कारबाटै हामीले चाहिँ नेपाली कम्प्युटिङ प्रोजेक्टबाट 2002 देखि 4 सम्ममा हामीले आज नेपालीमा कम्प्युटिङ गर्ने, टाइप गर्ने व्यवस्था गऱ्यौँ। त्योभन्दा पहिले संसारमा चाहिँ यो विश्वविद्यालय के अरे त्यो परराष्ट्र मन्त्रालयहरूमा, राजदूतावासमा त्यो त्यही फन्ट नभइकन त्यो चिठी खुल्दैन थियो। हुँदा आज अलिकति व्यवस्थित भएर संसारको जुनसुकै कुनामा पनि इन्टरनेटमा पनि नेपाली नबिग्रिकन देख्ने भएको छ। सम्भवतः अहिले पनि अलिकति तपाईँले विधि पुरानो त्यो रेन्डरिङ भन्छ, त्यो रेन्डरिङ विधि पुगेन भने वाट आउने, कोटा आउने, त्यो बिग्रिने, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई पनि सुधार गर्नुपर्छ, त्यो सुधार गर्न सकिन्छ। त्यसलाई चाहिँ त्यो क्रमिक विकास, क्रोनोलोजिकल डेभलपमेन्ट, संसारमा हरेक कुरा त्यो क्रोनोलोजिकल, त्यो निरन्तरता, विकास क्रमको निरन्तरताबाट मात्रै सम्भव छ। एकैचोटि जादु गरेर सबै कुरा ल्याउँछु भनेर सम्भव छैन। र त्यो निरन्तर विकास क्रमको लागि चाहिँ त्यसरी गरेको थियो भनेदेखि हामीले अहिले इम्बोस नम्बरमा चाहिँ अङ्ग्रेजी, रोमन, ल्याटिन स्क्रिप्ट अथवा रोमन स्क्रिप्ट, ल्याटिन परम्पराको रोमन स्क्रिप्ट प्रयोग गर्नुपर्ने थिएन। र अझै पनि भन्छु म त गर्न हुँदैन, सकिन्छ। यो प्रविधि हामी कहाँ उपलब्ध छ। मात्रै के छ भने यो प्रविधि, डिजिटल प्रविधिमा हामी तत्काल पेपर इम्बोसिङ र अरू सामान्य प्लास्टिक इम्बोसिङ, अब कपडा इम्बोसिङ गर्न त सजिलै हुन्छ, हामी त्यो सजिलै सक्छौँ। त्यो नम्बर प्लेटको लागि चाहिँ मेटल इम्बोसिङ गर्नुपर्नाले चाहिँ हामीलाई केही मेसिनको आवश्यक पर्छ। अनि त्यो मेसिनमा चाहिँ उल्टो अक्षर काटेर राख्नुपर्छ,
हो त्यहाँनिर हामीलाई समस्या हो। त्यो सरकारले चाह्यो भने 1-1.5 वर्ष 2 वर्षमा काम गर्न सक्छ, मेसिन ल्याउन सकिन्छ, मेसिन बनाउन सकिन्छ। यहीँ भारतमा बन्छ देवनागरी स्क्रिप्टमा इम्बोसिङ मेसिनहरू, भारतमा जति इम्बोसिङ गरिरहेछन्। अब तपाईँको बिहा वर्तमानदेखि लिएर चाहिँ अब त्यो ज्याकेटमा र त्यो पेन्टमा अनि कोटमा अनि चाहिँ ब्यागमा अनि प्लास्टिकमा सबै इम्बोसिङ गरिरहेछन् र मेटल इम्बोसिङ पनि गरिरहेछन् उनीहरूले त। आइएनडी इनसेक्युरिटीमा एचएसआरसीमा त्यो सबै गरिरहेछन् भने हामीले पनि देवनागरीमा गर्न सक्छौँ। यो प्रविधि भित्रिन्छ, तर नेपालमा चाहिँ छैन। त्यो नेपालमा नभएको कारणले गर्न सकिँदैन भनेर नेपालका नीति निर्माताहरू लागि परेका छन्। तर त्यसरी चाहिँ लाग्न हुँदैन थियो क्या, अलिकति बेलैमा सोच्नु पर्थ्यो। यसका अरू पाटाहरू पनि छन्, त्यो म पछि खोतल्छु। र अनि यसरी चाहिँ अब जस्तो 2065मै 63मा हाम्रो संविधान आयो, संविधानले सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेर भन्यो। देवनागरी लिपि त संविधानले दिएको भाषा हो। संविधानले दिएको भाषामा चाहिँ यो भनेको त नागरिक एउटा चाहिँ डकुमेन्ट हो नि त, राष्ट्रिय भण्डार हो नि त, डाटा भण्डार हो नि त। यो नलेज पनि हो। त्यस कारणले देवनागरी लिपिमै राख्नुपर्छ र यो चाहिँ हाम्रै लिपिमा राख्नुपर्छ। र लगत्तै हाम्रो सूचना प्रविधि उच्चस्तरीय आयोग थियो। त्यो सूचना प्रविधि उच्चस्तरीय आयोगले चाहिँ अङ्ग्रेजीको यो रोमन स्क्रिप्ट र नेपालीको देवनागरी यो लिपिमा चाहिँ समानान्तर डाटा ब्याङ्क बनाउने, डाटाबेस बनाउने भनेर एउटा योजना बनाएको थियो। 2065मा त्यो योजना $25 करोड ऋण स्वीकार गरेर, एडिबीको ऋण स्वीकार गरेर सूचना प्रविधि उच्चस्तरीय आयोग नै बन्द गरियो। अनि हामीले EGIF भनेर बनाएका थियौँ, ग्राफिक इन्टर अपरेटिबिलिटी फ्रेमवर्क। यो चाहिँ एउटामा एउटा देखिने, अर्कोमा अर्को देखिने नहोस्, संसारको जुनसुकै भाषामा होस्, आफ्नै फन्डमा देखियोस्। त्यसरी यो विकास गरेर लान सकिन्छ। प्रविधिको विकास गर्नुपर्छ र आफ्नो संस्कृतिको संरक्षण गर्न सकिन्छ, भाषा संस्कृतिको संरक्षण गर्न सकिन्छ। यो प्रविधि भनेको आइसोलेटेड वस्तु होइन, समाजसँग जोडिएको वस्तु हो। त्यस कारणले समाजसँग जोड्दै लानुपर्छ भनेर भनेकोमा सूचना प्रविधि उच्चस्तरीय आयोग बन्द गरियो र $25 करोड लोन लिएर ऋण के अरे एडिबीबाट ऋण लिएर के गरियो भनेर भन्नुहुन्छ भने गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर, सरकारी गभर्मेन्टको, अनि पब्लिक सर्भिस रिक्रुटमेन्ट, लोकसेवाको त्यो राख्ने डाटा राख्ने तरिका, अनि लेन रोड म्यानेजमेन्ट, बाटोहरूको चाहिँ रेकर्ड राख्ने तरिका, र अनलाइन भेहिकल रजिस्ट्रेसन र ड्राइभिङ लाइसेन्स रेकर्ड राख्ने तरिकाहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर 2065 साल जेठ 10 गते यो तय गरिएको। त्यहाँदेखिको निरन्तरता हो। सूचना प्रविधि उच्चस्तरीय आयोग बन्द गरेदेखिको निरन्तरता हो। यो सूचना प्रविधि उच्चस्तरीय आयोग बन्द हुनु जरुरी थियो कि अथवा ठिक थियो कि बेठिक थियो, अथवा त्यसको पछाडि गुत्ती कुरो के थियो? त्यसको गुत्थी कुरो चाहिँ अब अलिअलि दरबारको पनि आक्षेप लाग्छ। दरबारका मान्छे साहतहरूको चाहिँ घर त्यो जग्गा जमिन भएको हुनाले काभ्रेमा त्यो साहतहरूको व्यक्तिको भएको हुनाले अलिकति यो दरबारसँग पनि जोड्छन्, तर त्यो जोड्नुपर्ने आवश्यकता थिएन। हामीले जे नामले राख्यौँ, अहिले सूचना के अरे अहिले के सूचना प्रविधि मन्त्रालय छ के अरे के छ, सञ्चार तथा सूचना प्रविधि जे नामले राखे पनि हुन्छ। तर एउटा सूचना प्रविधिलाई सामाजिक विकाससँग जोड्ने, त्यो चाहिँ कुनै इन्जिनियरको या अङ्ग्रेजी बोल्न जान्नेको अथवा कसैको त्यो अलग्गै भाँडो होइन। त्यो चाहिँ त्यो कम्प्युटर चाहिँ नेपाली मेरो लागि पनि हो भनेर एउटा गृहिणीले पनि भन्न सक्ने, एउटा खेतालाले पनि भन्न सक्ने, एउटा गोठालालाई पनि भन्न सक्ने अवस्था सिर्जना गर्नु पर्थ्यो। त्यो नेसनल इन्फर्मेसन सेयरिङ गर्ने हो नि, त्यसबाट त छिटो सेयरिङ गर्ने हो नि त। भनेपछि नेसनल इन्फर्मेसन डाटा चाहिँ डेभलप गरेर त्यसलाई स्ट्यान्डर्डाइज गरेर मानकीकरण गर्दै लगेर, त्यो मानकीकरण पनि एकैचोटि हुँदैन, बिस्तारै क्रमिक विकासमा स्टेप बाई त्यो चाहिँ त्यो सिँढी खुड्किला गरेर प्रविधिको विकास गर्दै जानुपर्छ। त हाम्रा शासकहरूको दिमागमा त्यो पसेन अथवा दुर्नियत थियो कि पसेर बढी जान्ने भयो? यो चाहिँ सूचना प्रविधि उच्चस्तरीय आयोग बन्द गर्ने शर्तमा चाहिँ $25 करोड चाहिँ नेपालीको टाउकोमा ऋण बोकाउनु चाहिँ
त्यहाँ चाहिँ अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। खेलोफड्को शङ्का चाहिँ छ। किनभने हाम्रो चाहिँ अब अहिले विदेशी मुद्रा सञ्चित समस्या परिसक्यो चाहिँ हामीलाई हाहाकार भइसक्यो भनेर भन्छौँ। भनेदेखि यो चाहिँ अलिकति नेपालकै विश्वविद्यालयहरू पनि त 60-65 वर्ष त भयो नि त। सामान्य रेकर्डिङ काममा चाहिँ हाम्रा विश्वविद्यालयहरूमा पनि त प्रविधि होला नि त। राष्ट्रिय योजना आयोग होला, विश्वविद्यालयमा चाहिँ एमफिल गराउँला, पिएचडी गराउँला, त्यहीँबाट प्राविधिक निकालौँला, उसलाई भने जति तलब दिन नसके भने उसलाई इज्जत दिएर सम्मान दिएर काम लगाउँला, उसले पनि त काम गर्न सक्छ। त्यो प्रविधिको विकास हामीले खै गरियो? अनि त्यो स्ट्यान्डर्ड हामीले विकास खै गरियो? मानक विकास खै गरियो? त्यो त एउटा गर्दै सिँढी बनाएर जानुपर्ने हो। कुनै जादुको छडीले त सूचना प्रविधिको त एकैचोटि स्ट्यान्डर्ड माथि त पुगिँदैन त। दुर्नियतको शिकार शङ्का त्यहाँ छ। दुर्नियतको। अब यसैमा अलिक स्पष्ट गर्दै जानुहोस्। बुदागत विषयहरू धेरै छन्, छोटो गर्दै जाउँ। यो डेकाटुर र अहिलेको आम नेपालीको चासोको विषय सवारी साधनमा इन्भोइस नम्बर अनिवार्यताको डेकाटुरलाई नै किन 1, नम्बर 2 यो डेकाटुर हो के 3 जो नेपाली लिपि अर्थात् देवनागरी लिपिलाई प्रयोगमा नगर्ने त्यो युरो स्ट्यान्डर्ड प्रयोग गर्ने सन सेरिफको यो देखिन त्यसो देखिने। यो यसको गुत्थी कुरो पनि बताइदिनुहोस् त। अब एउटा गुत्थी कुरो के छ भने अब इम्बोस जसले पनि गर्न सक्छ अहिलेको जमानामा। सामान्य मेटल एउटा यस्तो सानो यत्रो प्लेटमा मेटल इम्बोसिङ गर्नु भनेको ठुलो मेसिन चाहिँदैन, हाते मेसिनले पनि हुन्छ। सामान्य एउटा कोठामा चाहिँ 10 बाई 10 को कोठामा मेसिन राखेर हाते मेसिनले टुई गर्दाखेरि हुन्छ। अहिले यो प्रविधि आइसकेको छ। र अब डेकाटुर भनेको चाहिँ अब त्यो बङ्गलादेशको टाइगर आइटी कम्पनी, यसको मूल कम्पनी र अमेरिकन कम्पनीको जोइन्ट उसमा चाहिँ बनेको र डेकाटुरलाई चाहिँ काम दिएको हो। मूल चाहिँ बङ्गलादेश स्वामित्व चाहिँ टाइगर आइटी कम्पनी नै हो। अमेरिका र बङ्गलादेशको संयुक्त रूपमा टाइगर आइटी कम्पनी नै हो। अब बङ्गलादेशमा चाहिँ टाइगर आइटी कम्पनीले चाहिँ यो प्रविधि पनि प्रयोग नगर्ने, यो फन्ड पनि प्रयोग नगर्ने, अनि चाहिँ अङ्ग्रेजी रोमन लिपि पनि प्रयोग नगर्ने, बङ्गलामै गर्ने। बङ्गलादेश स्वयंले चाहिँ अनि अब त्यही बङ्गलादेशकै कम्पनीलाई चाहिँ दिनुपर्छ हामीलाई भन्ने, हामीलाई चाहिँ त्यही बङ्गलादेशकै अब त्यो बिडिङ गर्दा आयो होला, कोही सस्तोमा गर्छु भनेर आयो होला। इन्टरनेसनल बिडिङ हुन्छ, बिडिङ गर्दाखेरि अब त्यो ठेक्कापट्टा टेन्डर हुन्छ, टेन्डर गर्दा कोही आयो होला, अरूभन्दा कम्पिटिसन हुनु त। अब त्यो टाइगर आइटी कम्पनी चाहिँ विश्व ब्याङ्कले चाहिँ ब्ल्याकलिस्टमा राखेको 9 वर्ष 6 महिनाको लागि ब्ल्याकलिस्टमा राखेको कम्पनी हो। डेकाटुर होइन, यसको स्वामित्व भएको चाहिँ टाइगर आइटी चाहिँ ब्ल्याकलिस्टेड गरेको छ। ब्ल्याकलिस्टेड गरेको छ। यो कसले ब्ल्याकलिस्टेड गरे? विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले अप्रिल 24, 2019 मा ब्ल्याकलिस्ट गरेको। अनि कसरी त्यो बिडिङमा सहभागी? त्योभन्दा पहिले बिडिङ भइसकेको थियो। त्योभन्दा पहिले ब्ल्याकलिस्टेड भइसकेपछि फेरि अब त्यो चाहिँ एउटा के हुन्छ भने ब्ल्याकलिस्टेड भइसकेपछि चाहिँ त्यहीँको सरकारले चाहिँ बङ्गलादेश सरकारले चाहिँ एउटा त्यो आइडिया प्रोजेक्ट चलाएको थियो। त्यो चाहिँ के भन्छ, यो पोलिकार्बोनेट मोटर ड्राइभिङ लाइसेन्सको लागि एउटा त्यो लाइसेन्स चिप्सको लागि त्यो चलाएको थियो। अनि त्यही टाइगर आइटी कम्पनी अहिले जुन डेकाटुर भनेर हामी भन्छौँ, अब त्यसका त विभिन्न हाँगा ब्रान्चहरू हुन्छन् अथवा सहयोगी कम्पनी स्थापना गरेको हुन्छ। मूल कम्पनी त टाइगर आइटी नै हो नि त। अनि त्योसँग चाहिँ बिडिङ गरेको थियो। 2016 मा त्यसले बिडिङ पाएको थियो, बङ्गलादेशको चाहिँ ड्राइभिङ लाइसेन्स यातायात व्यवस्था विभागको। अनि 2019 अप्रिल 24 मा विश्व ब्याङ्कले त्यसलाई चाहिँ ब्ल्याकलिस्टमा राखिसकेपछि अनि उसले चाहिँ विश्व ब्याङ्कले के भन्यो भने विश्व ब्याङ्कसँग आर्थिक कारोबार गर्ने कम्पनीहरू, वित्तीय इन्टरनेसनल वित्तीय कम्पनीहरू र राज्य पक्ष सहितले अब आइन्दा 9 वर्ष 6 महिनासम्म यो कम्पनीसँग कारोबार नगर्नु भनेर उसले निर्णय गर्यो। अनि त्यो गरिसकेपछि तत्कालै
बङ्गलादेशको सरकारले चाहिँ ल तिमी विश्व ब्याङ्कको ब्ल्याकलिस्टमा पर्यौ, हामी तिमीसँग कारोबार हामी चाहिँ गर्दैनौँ। हामी कि तिमीसँग कारोबार गर्नु पर्यो कि चाहिँ विश्व ब्याङ्कसँग कारोबार बन्द गर्नु पर्यो। तिमीसँग कारोबार गर्नु छ भने विश्व ब्याङ्कसँग कारोबार बन्द गर्नु पर्यो, विश्व ब्याङ्कसँग कारोबार गर्नु छ भने तिमीसँग बन्द गर्नु पर्यो भनेर त्यसलाई चाहिँ उसले कोल्याप्स गरेर क्यान्सल गरिदियो र अर्को कम्पनीलाई दियो। फेरि त्यसै गरेर बेटिङ गरेर। तर हामी कहाँ चाहिँ यसको प्रसङ्ग आउँछ, अब त्यत्रो अदालतमा मुद्दा पर्यो, अब त्यत्रो विज्ञहरूको चाहिँ समूह स्थापना गरियो, विज्ञले प्रतिवेदन दियो, अनि त्यो प्राविधिकगत प्रतिवेदन दियो होला, कानुनी प्रतिवेदन दियो होला, अन्तर्राष्ट्रिय चलन। हामी पनि त विश्व ब्याङ्कको चाहिँ विश्व ब्याङ्कसँग अनुदान माग्छौँ, लोन माग्छौँ, बहुत ठुलो ऋण बहुत ठुलो ऋण छ भनेपछि त कि विश्व ब्याङ्कसँग कारोबार बन्द गर्नु पर्यो कि चाहिँ डेकाटुरसँग कारोबार बन्द गर्नु पर्यो, टाइगर आइटी कम्पनीसँग बन्द गर्नु पर्यो, कारोबार बन्द गर्नु पर्यो। र अर्को कुरा चाहिँ के छ भने यो चाहिँ त्यो एसियन बिजनेस स्ट्यान्डर्ड के अरे एसियन बिजनेस स्ट्यान्डर्डले चाहिँ ल के भनेको छ भने त्यो आइडिया प्रोजेक्ट जुन उसले लिएको थियो त्यो लिँदाखेरि चाहिँ उसले चाहिँ त्यहाँ डाटा ब्रिचिङ पनि गरेको छ। त्यो ड्राइभिङ लाइसेन्सको डाटा पनि उसले चाहिँ काउन्टरफेट गरेको छ, त भनेको त्यसको अपचलन गरेको छ। नम्बर 1 अपचलन गरेको छ। नम्बर 2 विश्व ब्याङ्कको केस नम्बर 488, डिसिजन नम्बर अथवा फैसला नम्बर 118 पेजको फैसला छ, जम्मा त्यो तलको एपेन्डिक्स सहित 27 पेजको छ। 18 पेजको फैसलामा के भनेको छ भने फलानु सेक्सनको फलानु बुँदाको फलानु प्याराग्राफ उल्लङ्घन गरी, फलानु प्याराग्राफ जस्तै यहाँ चाहिँ सेक्सन 1 को प्याराग्राफ 14 को ए को 1, 2, 3, 5 उल्लङ्घन गर्यो, अनि सेक्सन 3A को सब प्याराग्राफको 8, 2 यसरी चाहिँ डिटेली अध्ययन गरेर उसले न्यायिक समिति हुन्छ विश्व ब्याङ्कको पनि, अनि त्यो न्यायिक समिति बसाएर अध्ययन गराएर त्यसरी गरेर अनि यो कम्पनीले उल्लङ्घन गरेछ, त्यस कारणले यसलाई चाहिँ 9 वर्ष बन्द। र त्यो आइटी टाइगर आइटी कम्पनी जुन डेकाटुरको मालिक कम्पनी हो, डेकाटुरको पनि मालिक कम्पनी हो, त्यसको चाहिँ जियाउर रहमान, डेकाटुर भनेको चाहिँ हाँगा मात्रै, मूल कम्पनी भनेको, अनि त्यो चाहिँ जियाउर रहमान त्यो नाम पनि फेरि मिलेछ, त्यो पुरानो एउटा राजनीतिक व्यक्तिसँग मिलेछ। र उसलाई चाहिँ 6 वर्ष 6 महिना तैँले चाहिँ यो विश्व ब्याङ्कसँगको र विश्व ब्याङ्कको एफिलिएसन भएको र यो टाइगर आइटी कम्पनीमा 6 वर्ष 6 महिना तँलाई बन्देज लगाएको छ काम गर्नको लागि भनेर उसलाई पनि त्यहाँबाट निष्कासन गरियो। जियाउर रहमानलाई पनि त्यहाँको सिइओ 6 वर्ष 6 महिना। कम्पनीलाई चाहिँ ठुलो कम्पनी त्यो केही गर्नुपर्छ, अलिकति व्यवस्थित रूपले केही गर्नु पर्थ्यो भनेर उसलाई चाहिँ 9 वर्ष 6 महिना गरियो। व्यक्तिलाई चाहिँ सिङ्गल र चाहिँ त्यो सामूहिक निर्णय र व्यक्तिगत निर्णय त अलिक फरक पर्दो रहेछ नि त। त्यो सामूहिक निर्णय चाहिँ बढी जिम्मेवारको भागी हुन्छ भनेर उसलाई चाहिँ 9 वर्ष 6 महिनासम्म ब्यान्ड गरियो, अनि व्यक्तिलाई चाहिँ 6 वर्ष 6 महिना ब्यान्ड गरियो। यसरी गरेको कम्पनी अहिलेसम्म त्यो अदालतमा के विवरण पेश भयो, अदालतले यो मुद्दा कसरी खारेज गर्यो, अन्तरिम आदेश दिएको थियो तत्काल अर्को व्यवस्था नभएसम्म यो काम अघि नबढाउनु भनेर त्यति महत्त्वपूर्ण तरिकाले चाहिँ गरेको चाहिँ अन्तरिम आदेश दिएको। अब त्यो हुन त नेपालमा अब सेटिङको कुरा गर्छन्, यो कुराहरू त म अब भन्ने कुरा पनि भएन, गर्दै लाग्यो फेरि लामो हुन्छ, यो लामो हुन्छ, त्यो पनि भयो होला। र यो चाहिँ यो एक त डाटा फर्जरी, अर्को कुरो चाहिँ मनी फर्जरी, डाटा र मनी दुईटै फर्जरीमा चाहिँ परेको कम्पनी हो। र यसरी चाहिँ अरू चाहिँ गम्भीर भएर संस्थागत रूपमा बङ्गलादेश सरकारले नै त्यस्तो गरिसकेपछि नेपालले पनि, अब बङ्गलादेश पनि छिमेकी राष्ट्र हो, विश्व ब्याङ्क पनि हामीलाई चाहिने संस्था हो, हामी राज्यपक्ष हौँ, त्यो कारणले अलिकति सोच्नु पर्थ्यो, यो कुराहरू चाहिँ अदालत पुग्नु पर्थ्यो। किनभने 1900मा चाहिँ ब्यान्ड भइसकेको कम्पनी त 2020मा खारेज गरेको हो नि त मुद्दा सर्वोच्च अदालतले, त यो कुरो खोजी हुनु पर्दैन थियो। अब यहाँ दुई चिज तपाईले स्पष्ट गरिदिनुहोस्। हाम्रो विश्व ब्याङ्कसँग पहिलेदेखि नै 2013-14 सालदेखि विश्व ब्याङ्कले कालो सूचीमा सूचीकृत गरेको कम्पनीलाई यो सोकल डेमोक्रेटिक गभर्मेन्टले जबरजस्ती उसैका लागि अन्तिम घडीमा आएर उसलाई त्यो
इन्भोइस नम्बर त्यो अनिवार्यताको जुन सूचना जारी गर्यो नि लागू गराउनका लागि, त यसको पछाडिको के कारण हुन सक्छ भन्ने तपाईँ चाहिँ ठान्नुहुन्छ? यसको पछाडि किनभने एउटा कारण त हाम्रो दात्री राष्ट्रको दबाब हो। यो चाहिँ भन्न सक्छु। वर्ल्ड बैंक भन्दा पनि शक्तिशाली दात्री राष्ट्र। वर्ल्ड बैंकले त तपाईँको सिस्टम भयो भएन भनेर हेर्छ, काम गर्ने त दात्री राष्ट्रले हो नि त। वर्ल्ड बैंकले त सिस्टम पो हेर्ने हो त। सिस्टम हेर्ने हो, भएन भने नेपाल राज्य पक्षलाई ब्ल्याकलिस्टमा राखिदिन्छ नि, उसलाई के जान्छ? नेपाल एउटा राज्य पक्ष ब्ल्याकलिस्टमा परेर उसको कारोबार बन्द हुन्छ र कारोबारमा दाग लाग्छ र? त यसलाई जबरजस्ती लागू हामीले गऱ्यौँ भने वर्ल्ड बैंकले यो कालो सूचीमा सूचीकृत छ है भनेर सार्वजनिक ढङ्गले जारी गरेको सूचना अब तपाईँले नेपाललाई कुनै नसिहत दिन सक्छ, कुनै पनि नसिहत दिन सक्छ। नेपाल राष्ट्रलाई नसिहत दिन सक्छ। त्यत्रो खतरा मोल्ने? अब तपाईँले सरकारको कुरा गर्नुभयो, यहाँ एउटा सरकारको कुरा गरेर पार लाग्दैन। अब 2065देखि अथवा 64मा हाम्रो सूचना प्रविधि उच्चस्तरीय आयोग बन्द गरेर नेपालमा चाहिँ नेपाली भाषामा, भाषा संस्कृति परम्परामा चाहिँ सूचना प्रविधिको सामाजिक पक्षलाई हेर्ने गरी जुन क्रमिक विकास गर्नुपर्ने थियो, क्रोनोलोजिकल चाहिँ डेभलपमेन्ट हुनुपर्ने थियो, त्यो चाहिँ बन्द गराएको चाहिँ वैशाख के अरे यो जेठ 2065देखि हेर्ने हो भने अहिलेसम्म कतिवटा सरकार भए? त यो के नागरिकको सरकार राष्ट्रप्रति जिम्मेवार कि कसका लागि काम गरिरहेछन् भन्ने अर्थ लाग्यो। यो प्रश्न यसरी जोडिन्छ। अब EU के अरे EU स्टाइलिस स्ट्यान्डर्डमा जानु, अङ्ग्रेजीमै रोमन लिपिमै जबरजस्ती गर्नु, अनि युरोपियन देश दात्री राष्ट्र भएका देशहरूमा चाहिँ अहिले कतिपय देशले यो लागू पनि गर्नु, अनि अमेरिकाले नगर्नु, इन्डियाले नगर्नु, चाइनाले नगर्नु, रसियाले नगर्नु, इरानले नगर्नु, टर्कीले नगर्नु, हामीले चाहिँ गर्नुपर्ने यो दबाब पनि हुने भन्नाले चाहिँ यो क्रमिक विकासमा कोही मन्त्री विदेश जान्छन्, सही गरेर आउँछन्, यहाँ आइसकेपछि अनि त्यो कानुनी सरह हुन्छ, अथवा कुनै नेता जान्छन् विदेशमा जान्छन्, प्रधानमन्त्री नै जान्छन्, कुनै जिम बैठकहरूमा गएर चाहिँ सही गरेर आउँछन्, त्यहाँ त एजेन्डामा दुनियाँभरिको बुधा हुन्छ, यो यसरी गर्ने यो यसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँ राम्रै कुराले गरे हुन्छ। अनि त्यसमा चाहिँ यहाँ आइसकेपछि उनीहरू सुत्छन् सिरानी लाएर मस्त, अनि उनीहरूले पक्रिन्छन्, तैँले फलानु मितिमा यसरी सिग्नेचर गरेर यो पनि लिएर छ, यो गरेछ, यो लागू गर्नु पर्यो, खैरियत छैन भनेपछि उसले मन्त्री पद बिर्सिन्छ। अनि उता त्यो पानी बाहिरको माछा हुन्छ, अनि जसरी पनि लागू गर्नुपर्ने हुन्छ क्या, हो त्यो जसरी पनिमा परेको हो क्या। यो इन्भोइसको प्रयोग जसरीमा पनि पर्यो हो, किनभने क्रमिक विकास गरेको थियो भनेदेखि हामीलाई यो फन्टै बनाउन त 1-1.5 महिनाको कुरा हो, हामी तत्काल गर्न सक्छौँ। हामीसँग प्रविधि छ, हामी अब विश्वविद्यालयहरू छन्, प्रविधि छ, विशेषज्ञहरू छन्, हामी त्यो गर्न सक्छौँ। मात्रै भयो मेटल जुन कटिङ गरेर चाहिँ त्यो बनाउनु पर्ने धातुको प्लेट मेटल प्रिन्टिङको लागि जुन मेसिन बनाउनु पर्ने हो, त्यो मेसिन बनाउन टाइम लाग्ने हो। मेसिन बनाउन पनि हाते मेसिन बनाएर गर्दै गरे पनि हुन्छ। 5-10 जना हाते मेसिन बनाइदिएर 5-10 जना कर्मचारीलाई खुरुखुरु लगानी गरिदिएन भने ठुलो मेसिन लिएर ठुलो खर्चले ठुलो ढुवानीले त्यो गरेको त्यो पर्दैन, सामान्य कुरा। हाम्रो यत्रो चाहिँ हाम्रो आन्तरिकबाटै सबै जनशक्ति सबै गर्न सम्भव छ। अलिकति मेसिन बनाउन सम्भव छैन भने ती प्रविधि छ, बांग्लादेशमा प्रविधि छ, पाकिस्तानमा प्रविधि छ, इन्डियामा प्रविधि छ, त्यही प्रविधिको प्रयोग गरेर पनि हुन्छ। हामीले G2G गरेर पनि काम गर्न सक्छौँ। छिमेकीलाई त हामी भन्न सक्छौँ नि, ल इन्डियाले दिएन भने पाकिस्तानसँग भन्न सक्छौँ। पाकिस्तानमा पनि एम्बोसिङ मेसिन बनाउने चलन छ, त्यहाँ पनि त्यत्रो विकास भइसकेको छ। त्यही बङ्गलादेशसँग चाहिँ एम्बोसिङ मेसिन बनाउने प्रविधि हामी अब भुटानले पनि बनाउला सायद, उसले पनि आफ्नो कल्चर त डेभलप गर्नुपर्छ अथवा विकास गर्नुपर्छ, त्यो हाते मेसिन त भुटानले पनि बनाउला। किनभने 2014मा उसले चाहिँ सूचना प्रविधि जोङ्खा भाषामा सूचना प्रविधिको 100% उसले डाटाबेस तयार गरिसक्यो, लोकल तयार गरिसक्यो, भू सांस्कृतिक पहिचान कम्प्युटरलाई दिइसक्यो, भुटानले गरिसक्यो 2014मा। आज कति भयो? 22, 8 वर्ष भइसक्यो भुटानले गरेको पनि।
त्यो एउटा बताइदिनुहोस् त, यसको अर्थ जो हाम्रा शासक छन्, अब शासकै त भन्नु पर्यो, जो शासन गरिरहेछन्, जनताबाट मत जितेका छन्, हामी भयानक लोकतन्त्रवादी के वादी हौँ भन्छन्, त्यो जो मानिस छन् त उनीहरू नेपाली भाषा, हाम्रो परम्परा, हाम्रा मूल्य मान्यताहरू, पूर्वजहरूले स्थापित गरेका त्यो गौरवहरू, त्यसैमा उनीहरू विश्वास गर्दै अर्थात् त्यसलाई समाप्त पार्न कमिसनका चक्करमा हरिसाबले लागिरहेछन् भन्ने अर्थ लाग्छ। अब त्यो पनि होला, त्यो गर्दा चाहिँ घटना विशेषमा जानुपर्छ। म चाहिँ सिद्धान्त वैचारिक विचार खेती गर्ने मान्छे हुनाले सिद्धान्तमा कुरा गर्ने हो। नेपालमा राजनीतिक ओभरडोज भएको छ। ओभरडोज भएको छ। नचाहिने निकाय, स्थानीय निकायमा राजनीति चाहिँदैन, जिल्लामा राजनीति चाहिँदैन, माथि प्रदेशमै त्यो अब उनीहरूले गरिहाले, ल्याइहाले। अब त्यो जबरजस्ती ल्याएको हो हुन त अब एक किसिमले प्रदेशको औचित्य थिएन तर ल्याएको अहिले खर्चिलो, किनभने अब 2060 सालमा चाहिँ 14.1 जीडीपीको 14.1 चाहिँ टोटल गभर्मेन्ट एक्सपेन्डिचर भन्थ्यो, सरकारी खर्च भन्थ्यो। अस्ति 2020 को हेर्दाखेरि चाहिँ 36.4 छ टोटल जीडीपीको सरकारी खर्च भनेपछि अहिले 14बाट 36.4 र 18 वर्षमा यति वृद्धि भयो भने टोटल गभर्मेन्टको चाहिँ जीडीपीको त्यो चाहिँ गार्हस्थ्य उत्पादनको चाहिँ सरकारी खर्चलाई 100% पनि पुग्ने रहेछ। अन्त कहाँ लाउने, अन्त के गर्ने? त्यसकारणले यो चाहिँ अब अलिकति त्यो राजनीतिक कुराभन्दा अलिकति लामो छ। यसको पनि अर्को 1 घण्टा कुरा गऱ्यो भने अलिकति विषय प्रवेशमा टच गरिएला। तर यो निरन्तरता हो। 7-8 वटा प्रधानमन्त्री र 200-500 कति मन्त्री, 200-400 सामेल छन्, सबै सामेल छन्। त्यसकारण मिलीभगतमा कोही विरोध गर्दैनन्। राजनीतिक अघि मैले भने नि, कारण त्यो अब कुन चाहिँ मन्त्री कहाँ गएर सही गरेर आइरहेछ, कुन चाहिँ सम्मेलनमा गएर आएछ, अब यहाँ आएर भन्यो, उसले फोन गर्यो, उसले भन्यो अब हाम्रो दात्री राष्ट्रहरूको काम त गर्नै पर्यो, उनीहरूको भने त हामीले मान्नै पर्यो, किनभने हामीसँग त अलिकति कम पुँजी होला, अलिकति बढी पुँजी ल्यायो भने, डलर ल्यायो भने गाउँको मान्छेलाई सक्रिय गराउन सकिन्छ। थोरै डलर भयो भने तानौँ, सस्तो ऋण पायो भने तानौँ भन्ने हिसाबले चाहिँ उनीहरूले गर्छन्। तर राजनीतिक ओभरडोजले चाहिँ देश डुबिसकेको थाहै पाउँदैनन्। एजेन्ट, कमिसन अनि दात्री राष्ट्रहरूसँग पहिले नै भइसकेको लेनदेन या हस्ताक्षर, यी सबै पक्षले सामेल रह्यो। अब एउटा तर्क मानिसले गरेका, यसको अलि स्पष्ट पारिदिनुहोस्। इन्भोइस नम्बर मात्रै होइन, त्यहाँ एउटा चिप्स पनि जडान हुन्छ। त्यो चिप्स जडान भएपछि सुरक्षाका लागि बहुत जरुरी छ। को मान्छे कहाँ कसरी दौडिरहेको छ, एकातर्फ सुरक्षाका लागि जरुरी छ भनिन्छ, अर्कोतर्फ त्यो त कुनै कम्पनीले हेरिरहेको, वाच गरिरहेछ, निगरानी गरिरहेछ। जो मानिस चढेको छ त्यो मानिस असुरक्षित पनि छ, किनभने त्यसलाई कुनै पनि बेला प्रहार गर्न सकिने, कुन ढोकामा पस्यो, कहाँ प्रवेश गर्यो। त्यसकारण यो असुरक्षित पनि छ है। यो चिप्स जसरी प्रयोग हुन्छ यसरी यो अर्काको हातमा दिनु हुँदैन भन्ने दुवै खाले विचार छ। यसलाई के भन्नुहुन्छ तपाईँ? अर्काको हातमा दिनु हुँदैन, एकदम ठिक, 100%, 100% ठिक हो। तर कतिपय अवस्थामा हामीले पनि त अपराधी खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ नि त। देशले पनि त, सरकारले पनि त गर्नुपर्छ नि त। त्यस कारणले र त्यो चिप्स अनि एउटा चाहिँ त्यो एनइपी भनेको तलतिर एउटा होलोग्राम हुन्छ, एउटा इन्भोइस नम्बर भयो, एउटा चिप्स भयो। यी 3टा फरक कुरा हुन्, नितान्त अलग कुरा हुन्। त्यो होलोग्राम भनेको सामान्य इन्फर्मेसन हो। त्यो चिप्स भनेको अगाडिपट्टि सिसामा राख्ने हो, नम्बर प्लेटसँग राख्ने चिप्स होइन। त्यो चिप्स र इन्भोइस नम्बरको कुनै पनि साइनु छैन, कुनै पनि साइनु छैन। क्राइम गर्नेले त त्यो चिप्स हटाइदिन नि सक्ने हो नि त। होइन, चिप्स लगाओस् न, चिप्स त लगाउँ न, के भयो र? चिप्स लगाउँ। चिप्स लगाउनको लागि त्यो चिप्स चाहिँ अब यो डाटा सेन्टरहरू हामी यो बनाउँ चाहिँ अब जिपिएस जडान गरौँ, अनि त्यो चाहिँ 400-500 मिटरबाट अथवा 1 किलोमिटरबाट रिड गर्ने चाहिँ ठुल्ठुला चाहिँ क्यामेराहरू हामी चाहिँ माथि राखौँ, बाटामा चाहिँ त्यो गरौँ, यो अलग कुरा हो। इन्भोइस नम्बरसँग जोडिएको कुरै होइन यो त। त्यो चिप्स चाहिँ इन्भोइस नम्बरसँग जोडिएर आयो कि त्यो छुट्टा छुट्टै कुरो अलग अलग हो, अलग अलग हो, बुझ्नु पर्यो, अलग अलग हो। त्यो चिप्स जहिले आए पनि हुन्छ, बाटामा चाहिँ त्यो चिप्स रिडर जहिले आए पनि हुन्छ, आइपिएस डिटेक्टर जहिले आए पनि हुन्छ। यो सँगै इन्भोइस नम्बरसँगै जोडेर गर्नु पर्दैन।
अहिले जुन कार्यान्वयनमा लैजाने भनिएको इन्भोइस नम्बर छ यसको तुक रहेनछ यसको अर्थ इन्भोइस नम्बरसँग त्यो चिप्सको कुनै पनि सम्बन्ध छैन त्यो इन्भोइस नम्बरमा भएको इन्फर्मेसन चिप्समा राख्ने हो इन्भोइस चाहिँ जरुरी छ होइन त फेरि इन्भोइस चाहिँ जरुरी इन्भोइसै जरुरी छैन गाडी नम्बर जरुरी छ इन्भोइस जरुरी छैन इन्भोइस जरुरी छैन अनि यो जबरजस्ती त्यो त अङ्ग्रेजीको चाहिँ ओलाई क्यू बनाउन सक्ने पीलाई आर बनाउन सक्ने त्यो एफलाई चाहिँ ई बनाउन सक्ने एललाई चाहिँ ई बनाउन सक्ने त्यो फर्जरी हुन्छ भनेर गरेको हो भने त हाम्रो त नेपालीमा त कसले गर्न सक्छ कसले आएर गरिदिन्छ झन् टिपिकल झन् सुरक्षित हुन्छ इन्भोइस भन्दा सुरक्षित हुन्छ नेपालीको देवनागरीको इन्भोइस नम्बर र त्यो चिपसँगै जोड्नु कुनै पनि तुक छैन कुनै पनि नाता छैन 12 हातको साइनो पनि छैन त जान यति मानिसलाई दुःख दिने यति बेइमानी गर्ने एउटा इन्भोइस नम्बर प्रयोग गर्नलाई झन्नै 4000 जति खर्च हुँदो रहेछ जनशक्ति छैन मानिस मार कसरी हुन्छ बाबा बरु सबै चिज छोडौँ इन्भोइस लगाउँ भनेर मानिस दौडिरहेका छन् जनशक्ति पनि छैन यसरी हेर्दा त 15-20 वर्ष लाग्छ रे जुन जनशक्ति सुविधाको हिसाबले हुन्छ 5-7 वर्ष लगाइदिए हुन्छ बरु त्यो चिप्स चाहिँ अहिले राखिहालौँ र चिप्स रिडर चाहिँ हामी राखौँ न 8-10वटा दर्जन 1 दर्जन सके 2 दर्जन राखौँ नेपाल अधिराज्य चिप्स रिडर राखौँ त्यो नम्बर भएको छ अहिले जो कम्प्युटरमा हामी तुरुन्तै प्रोग्रामिङ गरेर त्यो चिप्स रिडरलाई पठाउन सकिहाल्छौँ उसको राष्ट्रिय परिचय पत्र बनेकै छ नागरिकता छँदैछ अझ राष्ट्रिय परिचय पत्र भन्दा नागरिकतालाई चाहिँ सबल बनाउनु पर्थ्यो गल्ती त गरिहाले पटक ठाउँै पछि गल्ती गरेका छन् त्यसरी चाहिँ त्यो गरौँ चिप्स राखौँ काम गर्दै गरौँ नम्बर चाहिँ अहिले त्यही नम्बर रिड गर्दै गरौँ क्रमशः 6 महिना वर्ष दिन गर्दै 10 वर्षमा कम्प्लिट होस् न के फरक पर्छ तपाईँ कम्प्युटर भाषाको प्रविधि विके तपाईँ अब सँग धेरै कुरा गर्नु थियो कि तर समयले साथ दिँदो रहेनछ एउटा चिज बताइदिनुहोस् कार्यक्रम सकिन लाग्यो आम नेपालीलाई यो सरकारलाई प्रशासकहरूलाई के अपिल गर्नुहुन्छ तपाईँ जुन एउटा प्रयत्न यो शासकहरू गरिरहेका छन् प्रशासनिक संयन्त्र जुन प्रयत्नमा छ नेपाली जन बडा अन्योल जसलाई अभिभावक ठान्दछन् आफैले मत दिएर उसलाई त्यत्रो ठुलो हैसियतमा प्रवेश गराएको छ ऊ आफै हरेक हिसाबले त्यही जनतासँग बारम्बार शोषण गरिरहेको मात्रै यो मात्रै छैन एकपछि अर्को त्यो सयौं त्यो शोषणका तौर तरिकाहरू छन् एकपछि अर्को सोकल अनेकौं सिस्टमका नाममा शोषण जनतामाथि भइरहेछ तपाईँ ती निरीह दुखी जनता र यी शासक प्रशासकहरूलाई भनिदिनुहोस् त के भन्नुहुन्छ अब एउटा कुरा त जनताहरू अब जसको भोइस छैन उहाँहरूले अलिकति राम्रो तरिकाले भन्नु पर्यो हाम्रो भाषा संस्कृति जोगाउँ प्रविधिमा पनि देवनागरीमा पनि बनाउन सक्ने विधि रहेछ चिप्स जडान गरिदिसकेपछि नम्बर बिस्तारै क्रमशः गर्दा पनि हुन्छ 5-7 वर्षमा अथवा 2-3 वर्षमा बिस्तारै गर्दै जाँदा पनि हुन्छ एकैचोटि गर्नुपर्छ भन्ने छैन त्यो सिफ्ट गर्ने हो नि त एउटा नम्बरबाट अर्को नम्बरमा सिफ्ट गर्ने हो यो भिडभाड लगाउनु जरुरी छैन त्यसो गर्ने हो भने त्यति पैसा पनि चाहिँदैन सहजले गर्दाखेरि र यो एउटा कुरा भयो अर्को कुरा चाहिँ अब राजनीतिक नेताहरू चाहिँ नियतमाथि खेलबाड गर्ने हुनाले र उनीहरूले नियतले चाहिँ कसैलाई दबाएर कसैलाई फुर्क्याएर कसैले केही काम गर्नुपर्ने हुनाले ती राजनीतिक नेताहरूले चाहिँ दुर्नियतले गरेर होस् अथवा कुनै तरिकाले गरेर होस् उनीहरूले लगानी बिना सरकारको खर्चमा चाहिँ मोज मस्ती ऐस आराम गर्छन् उनीहरूले चाहिँ उद्योग सरकारलाई चाहिँ उद्योगको रूपमा ल्याएछन् त्यो उनीहरूले पैसा लगानी गर्नु पर्दैन पैसा कमाउनु पर्दैन सरकारको जे आएको छ जनताको राजस्व उठेर आएको त जति आएको छ कर उठेर आएको छ त्यसैको केही भाग अपचलन गर्ने हो उनीहरूले त्यस कारण उनीहरूले दुर्नियत गरे भने पनि नेपाली नागरिकता विश्वविद्यालय छ प्रज्ञा प्रतिष्ठान छ अनि चाहिँ अब म्यान भनेको चाहिँ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल जस्ता छन् यस्ता अरू संस्थाहरू छन् हाम्रा यस्ता चाहिँ जनजाति प्रतिष्ठानहरू छन् हाम्रा यस्ता कल्चरल चाहिँ एकाइ सांस्कृतिक एकाइहरू छन् विद्वानहरू छन् सिभिल सोसाइटी नागरिक समाज छ हाम्रो रिटायर भएर गएका चाहिँ सचिव सहसचिवहरू होलान् जो चाहिँ देशको हरेक कुना कुनामा चाहिँ हरेक अङ्ग बुझेका छन् वकिल छन् प्रोफेसरहरू छन् आर्मीहरू बुझेका छन् आर्मी अहिले सबभन्दा बढी चाहिँ आर्मीको सूचना प्रविधिमा आर्मी सक्षम हुनुपर्छ र छ पनि केही हदसम्म तर आर्मीले त्यो कुरा खोल्न पनि हुँदैन आर्मीले त्यस्तो छन् अब केही भन्नु पर्यो र यी शासकहरूलाई यी नेताहरूलाई एकचोटि भन्नु पर्यो क्या
संयुक्त रूपमा तिमीहरूले यसरी क्रमशः विकास गर्दै आएको कुरामा तिमीहरूले यसरी जानुपर्नेमा यो तिमीहरूले गल्ती गर्यौ, अब सुधारौँ। एक दिन नेपालको राष्ट्रियता अस्मितामाथि नै अप्ठ्यारो पर्न सक्छ, मसिना गल्तीहरू हुँदै जाँदाखेरि अप्ठ्यारो पर्न सक्छ। अब यो गर्नुपर्छ भनेर आह्वान गर्नु पर्यो क्या, र भन्नु पर्यो। र तिनीहरूलाई कान समाउने व्यवस्था चाहिँ नेताहरूको पनि ल मैले गल्ती गरेँ भन्न चाहिँ उनीहरूलाई चाहिँ बकाउनु पर्ने अवस्थामा पुगिसकियो क्या। इन्भोइस नम्बरको प्रयोग आम नागरिकले अवज्ञा गरौँ, अर्थात् यसको प्रयोग जरुर अहिले यस रूपमा चाहिँ नगरौँ, यो हाम्रा लागि घातक छ। तपाईँको सारमा बनाए कि हो तपाईँसँग म अरू विषय कुरा गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनुभयो, बहुत धन्यवाद छ तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर लक्ष्मीप्रसाद खतिवडा, कम्प्युटर भाषा प्रविधि विज्ञ। इन्भोस्ट हो के, यसमा कति जरुरी छ र डेकाटुरको त्यो इतिहास, त्यससँग जोडिएका विषयलाई हामीले विश्लेषणात्मक र सूचनामूलक ढङ्गले पनि कुरा उठान गर्ने प्रयत्न गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।